नमस्ते, असम युवारको अर्को नयाँ भिडियोमा यहाँहरूलाई स्वागत छ। नेपालको इतिहासमा ज्ञानेन्द्र शाह त्यस्ता राजा हुन् जो 2 पटक राजा बने, तर दुर्भाग्य उनी नै अन्तिम शाहवंशीय राजा हुन पुगे। आजको भिडियोमा चाहिँ नेपालको राजा पृथ्वीनारायण शाहदेखि ज्ञानेन्द्र शाहसम्ममा को राजा भए, कति वर्षको उमेरमा राजा भए अनि के कारणले गर्दा ती राजाहरूको मृत्यु भएको थियो भनेर उल्लेख गरेका छौँ। आउनुहोस् आजको भिडियो सुरु गरौँ। 1. पृथ्वीनारायण शाह। पृथ्वीनारायण शाह नेपालको पहिलो शाहवंशीय राजा हुन्। यिनी 20 वर्षको उमेरमा राजा भएका थिए। उनले 32 वर्ष नेपालको राजा भएर शासन गरे। यिनको जन्म विक्रम सम्वत 1779 पौष 27 गते भएको थियो भने विक्रम सम्वत 1779 चैत्र 25 मा गोर्खाको राजा भएका थिए। त्यसपछि नेपाल एकीकरण अभियान सुरु गरेर विक्रम सम्वत 1825 मा कान्तिपुर कब्जा गरेपछि भने यिनलाई नेपालको राजा भनिएको छ। यिनको मृत्यु 52 वर्षको उमेरमा 1831 माघ 1 गते भएको थियो। विक्रम सम्वत 1831 को मङ्सिरको जाडो छल्नको लागि यिनी गोर्खा दरबारबाट नुवाकोट दरबार गएका थिए, तर उनी नुवाकोट दरबारमा बिरामी परे। स्वास्थ्य झन्झन खराब हुँदै गएपछि उनकै इच्छा अनुसार देवघाट लगिएको थियो। 9 दिनसम्म घाटमै रही माघ 1 गते बिहान 7 बजे उनको निधन भयो। कतै कतै भने शिकार खेल्न जाँदाखेरि बाघको आक्रमण परेर उनी घाइते भएको र सोही चोटको कारण मृत्यु भएको भनेर पनि उल्लेख गरेको रहेछ। 2. प्रताप सिंह शाह। प्रताप सिंह शाह नेपालको दोस्रो शाहवंशीय राजा हुन्। उनी पृथ्वीनारायण शाहको जेठो छोरा थिए। उनी 27 वर्षको उमेरमा राजा भए भने उनको शासन अवधि भने केवल 3 वर्षको मात्रै थियो। उनको जन्म विक्रम सम्वत 1808 वैशाख 5 मा गोर्खामा भएको थियो। त्यस्तै गरी उनी विक्रम सम्वत 1831 पुष 29 गतेदेखि विक्रम सम्वत 1834 मङ्सिरसम्म नेपालको राजा भएका थिए। यिनको 26 वर्षको उमेरमा उक्त रक्तस्रावको कारणले गर्दाखेरि 1834 मङ्सिर 4 गते मृत्यु भएको थियो। उनको लाससँगै 8 ओटी सती गएका थिए भने उनको काजक्रिया समेत उनको काका दलजित शाहले गरेका थिए। 3. रणबहादुर शाह। रणबहादुर शाह नेपालको तेस्रो शाहवंशीय राजा हुन्। उनी 2.5 वर्षको उमेरमा नेपालको राजा भएका थिए भने उनले 21 वर्ष नेपालको राजा भएर शासन गरे। उनको जन्म विक्रम सम्वत 1832 जेठ 13 गते बसन्तपुर दरबारमा भएको थियो। त्यस्तै गरी उनी विक्रम सम्वत 1834 मङ्सिर 4 देखि 1855 फागुन 26 सम्म नेपालको राजा भएका थिए। यिनले 23 वर्षको उमेरमा आफ्नो छोरालाई राजा बनाएर स्वेच्छाले सत्ता त्यागेका थिए। यिनको मृत्यु 30 वर्षको उमेरमा विक्रम सम्वत 1863 वैशाख 14 गते भएको थियो। उनको मृत्यु आफ्नै सहोदर भाइ शेरबहादुर शाहले प्रहार गरेको खुकुरीको चोटबाट घाइते भई भएको थियो। रणबहादुर शाहको लाससँग 14 जना र पछि 2 जना सती गएका थिए। 4. गिर्वाणयुद्ध विक्रम शाह। गिर्वाणयुद्ध विक्रम शाह नेपालको चौथो शाहवंशीय राजा हुन्। गिर्वाणयुद्ध विक्रम शाह आफ्नो बुबा जीवित हुँदाहुँदै पनि 1.5 वर्षको अल्पायुमा नेपालको राजा भएका थिए। उनले 18 वर्ष नेपालको राजा भएर शासन गरे। विक्रम सम्वत 1855 मा राजा भएका यिनको अल्पायुमै 20 वर्षको उमेरमा विक्रम सम्वत 1873 मा विफरको कारणले निधन भएको थियो। यिनकै पालामा नेपाल अङ्ग्रेज युद्ध भई सुगौली सन्धि मार्फत नेपालले 1/3 भूभाग गुमाउनु परेको थियो। 5. राजेन्द्र शाह। राजेन्द्र शाह नेपालको 5औं शाहवंशीय राजा हुन्। उनी 3 वर्षको उमेरमा राजा भएका थिए भने उनले 31 वर्ष नेपालको राजा भएर शासन गरे। यिनको जन्म विक्रम सम्वत 1870 मङ्सिर 20 मा बसन्तपुर दरबारमा नै भएको थियो। त्यस्तै गरी उनी विक्रम सम्वत 1873 मङ्सिर 8 देखि विक्रम सम्वत 1904 वैशाखसम्म नेपालको राजा भएका थिए। यिनको मृत्यु 68 वर्षको उमेरमा विक्रम सम्वत 1838 श्रावण 30 गते भएको थियो। यिनकै पालामा जङ्गबहादुर राणाले राणा शासन सुरु गरेका थिए। नेपालको इतिहासमा राजगद्दी छोड्ने उनी दोस्रो राजा हुन्। राजा राजेन्द्रले सानै उमेरमा छोरा सुरेन्द्रलाई राजप्रतिनिधिको रूपमा राजगद्दीमा राखी उनी काशी गएका थिए। काशीमा रहँदा जङ्गबहादुर विरोधी काम गरेको अभियोगमा प्रधानमन्त्री जङ्गबहादुरले उनलाई सत्याच्युत गरी उनको छोरो सुरेन्द्रलाई राजा बनाएका थिए। साथै उनी विक्रम सम्वत 1904 देखि 1938 सम्म 34 वर्ष हनुमान ढोकामा शाही बन्दीको रूपमा रहेका थिए र बन्दी अवस्थामा नै उनको मृत्यु भएको थियो। 6. सुरेन्द्र शाह।
सुरेन्द्र शाह नेपालको 6औं शाहवंशीय राजा हुन्। उनी 18 वर्षको उमेरमा राजा भएका थिए भने उनले 34 वर्षसम्म नेपालको राजा भएर शासन गरेका थिए। उनको जन्म विक्रम सम्वत 1886 कार्तिक 6 मा बसन्तपुर दरबारमा भएको थियो। त्यस्तै गरी उनी विक्रम सम्वत 1904 देखि विक्रम सम्वत 1938 जेठ 16 सम्म नेपालको राजा भएका थिए। यिनको मृत्यु 51 वर्षको उमेरमा विक्रम सम्वत 1938 जेठमा भएको थियो। 7. पृथ्वीवीर विक्रम शाह। पृथ्वीवीर विक्रम शाह नेपालको 7औं शाहवंशीय राजा हुन्। यिनी 6 वर्षको उमेरमा नेपालको राजा भएका थिए। उनले 29 वर्ष नेपालको राजा भएर शासन गरे। यिनको जन्म विक्रम सम्वत 1832 मा भएको थियो। उनको बुबा त्रैलोक्य विक्रमको निधन विक्रम सम्वत 1934 मा 30 वर्षको उमेरमा भइसकेको हुनाले पृथ्वीवीर विक्रम हजुरबुबा सुरेन्द्र शाहको मृत्युपछि विक्रम सम्वत 1938 को श्रावण महिनामा नेपालको राजा भएका थिए। यिनको मृत्यु 36 वर्षको उमेरमा विक्रम सम्वत 1968 मा भएको थियो। 8. त्रिभुवन शाह। त्रिभुवन शाह नेपालको 8औं शाहवंशीय राजा हुन्। यिनी 5 वर्षको उमेरमा राजा भएका थिए। उनले 43 वर्ष नेपालको राजा भएर शासन गरे। यिनको जन्म विक्रम सम्वत 1963 असाढ 17 गते भएको थियो। नेपालमा राणा शासन हटाउनमा यिनले भित्री रूपमा राणा विरोधी आन्दोलनलाई सहयोग गरेका थिए। यसै क्रममा विक्रम सम्वत 2007 साल कार्तिक 25 गतेदेखि फागुन 7 सम्म राजगद्दी छोडेर भारतीय दूतावासमा शरण लिन गएका थिए। त्यो बेला राणाहरूले त्रिभुवनको नाति ज्ञानेन्द्रलाई राजा बनाएका थिए। पछि राजतन्त्र आएपछि राजा त्रिभुवनले पुनः शासन सत्ता आफ्नो हातमा लिएर नेपालको राजा भए। राजा त्रिभुवनको मृत्यु हृदयघातबाट विक्रम सम्वत 2011 स्विजरल्यान्डमा भएको थियो। उनको शवलाई कफिनमा हालेर ल्याइएको थियो र उक्त कफिन हनुमानढोका दरबार सङ्ग्रहालयमा राखिएको छ। 9. महेन्द्रवीर विक्रम शाह। महेन्द्र शाह नेपालको 9औं शाहवंशीय राजा हुन्। उनी 34 वर्षको उमेरमा नेपालको राजा भएका थिए भने उनले 17 वर्ष नेपालको राजा भएर शासन गरे। उनको जन्म विक्रम सम्वत 1977 जेठ 30 गते नारायणटी दरबारमा भएको थियो। उनी विक्रम सम्वत 2011 चैत्र 1 देखि विक्रम सम्वत 2028 माघ 17 सम्म नेपालको राजा भए। यिनको मृत्यु हृदयघातबाट 51 वर्षको उमेरमा चितवनको दियालो बङ्गला दरबारमा भएको थियो। 10. वीरेन्द्र वीर विक्रम शाह। वीरेन्द्र वीर विक्रम शाह नेपालको 10औं शाहवंशीय राजा हुन्। उनी 26 वर्षको उमेरमा नेपालको राजा भएका थिए भने उनले 30 वर्ष नेपालको राजा भएर शासन गरे। उनको जन्म विक्रम सम्वत 2002 पुस 14 गते भएको थियो। उनी विक्रम सम्वत 2028 देखि विक्रम सम्वत 2058 सम्म नेपालको राजा भएका थिए। यिनको मृत्यु 56 वर्षको उमेरमा विक्रम सम्वत 2058 जेठ 19 गते नारायणहिटी दरबार हत्याकाण्डमा भएको थियो। 11. दिपेन्द्र वीर विक्रम शाह। नेपालको 11औं शाहवंशीय राजा हुन्। उनी सबैभन्दा छोटो समय राजा हुने व्यक्ति पनि हुन्। साथै आफू राजा भएको समेत थाहा नपाई बित्ने उनी अविवाहित नै थिए। उनी विक्रम सम्वत 2058 जेठ 19 देखि जेठ 21 सम्म 3 दिनको लागि राजा घोषित भएका थिए। दरबार हत्याकाण्डमा उनी अर्धचेत अवस्थामा हुँदा नै उनलाई राजा घोषित गरिएको थियो भने तेस्रो दिन उनीलाई मृत घोषित गरियो। 12. ज्ञानेन्द्र वीर विक्रम शाह। ज्ञानेन्द्र शाह नेपालको 12औं शाहवंशीय राजा हुन्। नेपालको इतिहासमा 2 पटक राजा हुने पहिला व्यक्ति उनै हुन् भने नेपालको अन्तिम शाहवंशीय राजा पनि उनै हुन्। पहिलोचोटि विक्रम सम्वत 2007 सालमा उनका हजुरबुवा त्रिभुवन र बुवा महेन्द्रले देश छोडेर भारतमा शरण लिन जाँदाखेरि राणा शासकहरूले उनलाई राजा घोषणा गरेका थिए। पछि राजा वीरेन्द्रको वंश विनाशपछि पुनः उनी विक्रम सम्वत 2058 मा दोस्रो पटक नेपालका राजा भएका थिए। तर विक्रम सम्वत 2065 मा नेपालबाट राजतन्त्र हट्यो र उनी नै नेपालको अन्तिम शाहवंशीय राजा हुन पुगे। हाल उनी जीवितै छन्। आजको भिडियोमा हामीले मुख्यतः 240 वर्षमा को राजा भए, कति वर्षको उमेरमा राजा भए अनि के कारणले गर्दा ती राजाहरूको मृत्यु भएको थियो भनेर उल्लेख गरेका छौं।